हेलो फ्रेंड्स, ये मैले पोर्ट्रोनिक्स को भ्याकुम क्लिनर मपकप 4 र मैले यो 2300 जस्तोमा चाहिँ लिएको मैले त्यतिमै पनि पाइहाल्नुहुन्छ, त्यो किन्दा भइहाल्छ। यसको चाहिँ मलाई सक्सन केपीए चाहिँ अलिकति बेसी लाग्यो मलाई हो। यसको सक्सन केपीए बेसी छ, 2-in-1 कटलेस एन्ड कडेड। अन्त यसको स्पोर्ट्स मोडमा चलायो भने चाहिँ 30 मिनट्स ब्याकअप दिन्छ, कारमा पनि युज गर्न सक्छ। अन्त 18,000 PA सक्सन हो, 18 केपीए हो। तपाईको एकदमै खालके 800 वाट 1000 वाटको भ्याकुम क्लिनरमा पनि तपाईको 20 केपीए चाहिँ हुन्छ, यसमा चाहिँ 18 केपीए छ यो चाहिँ। र अब एकछिन हेर्नुस् यसको सक्सन पावर कस्तो छ। यो त इको मोड हो र यताबाट हावा आउने जग्गा, अन्त स्पोर्ट्स मोड हुन्छ। र अब यसको भित्र एट्याचमेन्टहरु के रहेछ हेरौँ। र मैले यो चलाएको 1-2 हप्ता टेस्टको लागि मैले चलाएँ, राम्रै लाग्यो र मैले एउटा भिडियो चाहिँ बनाएको। यसको एट्याचमेन्टहरु पनि पुरा दिएको छ हो, यो हेर्नुस्। जति जरुरत पर्छ त्यो सबै छ यसमा एट्याचमेन्टहरु। यसबाट चाहिँ हावा आउटपुट गर्नुको लागि र बेलुनहरु फुलाउनुको लागि चाहिँ गर्नु इको मोडमा। हल्का गरम चाहिँ भयो। एकपल्ट यसको चाहिँ हेरौँ न, अर्को उयो पनि हालेर एट्याचमेन्ट हालेर हेरौँ न। यो चाहिँ कतिको राम्रो छ। हात त यस्तो दामी तानेको छ क्या, अब मजाले क्या। अब यो हातलाई यतिको पक्रिदिन्छ, म यहाँ त अब आरामले तानिहाल्छ नि। अब फिल्टर चाहिँ लाउनु पर्यो हो। अन्त यतिको चाहिँ अन्त मजाले तान्दैछ हो, यो तानिहाल्छ हो। अलिक सस्तो कि 1000 रुपियाँ 1500सम्म किन्नु भन्दाखेरि चाहिँ यो चाहिँ बरु 2300 थपेर चाहिँ 18 केपी लाई चाहिँ घरमा पनि चल्छ र गाडीमा पनि चल्छ। कटलेसको चाहिँ यति बेनिफिट चाहिँ हुन्छ हो। अब यसको यो बक्स चाहिँ उचालिरहेको छ, अब मजाले यति हलमदा पनि झरेको छैन। अन्त पोर्ट्रोनिक्सको बक्स हो।